संविधान संशोधन संबंधी प्रस्ताव पनि तयार भएको छ त्यो संविधान संशोधन संसदमा जाओस् र संसदले जे निर्णय गर्छ त्यसलाई सबैले स्वीकार गर्नुपर्छ सकेसम्म पारित गराउने नै प्रयास गर्ने हो अब पारित भएन भने चाहिँ हामी भाग लिन्नौ भनेर चाहिँ भन्न मिल्दैन डेमोक्रेसी भनेको के हो भने चाहिँ यो जनताको अभिमतलाई स्वीकार गर्ने हो संविधान सभा संसद भनेको जनताको प्रतिनिधिहरूको थलो हो त्यो प्रतिनिधिहरूले जे निर्णय गर्छन् त्यसलाई स्वीकार गर्नुपर्छ दुई तिहाई समर्थन छुट्यो भने संविधान संशोधन जस्तो प्रस्तावित भएको छ त्यो पारित पनि हुन सक्छ दुई तिहाई समर्थन छुटेन भने पारित हुन सक्दैन त्यस कारण सकेसम्म इमान्दार प्रयास सरकारले गर्नुपर्छ यसलाई पारित गराउनको लागि कथम यो पास हुन सकेन भने पनि त्यसलाई स्वीकार गर्नुपर्छ र मलाई लाग्छ सबै मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी लगायत निर्वाचनमा भाग लिनुहुन्छ